नमस्ते म सुबोध सागर ढकाल म यहाँ घुर्ने पेसेन्टहरू आउँदाखेरि म खासै गरी 8वटा क्वेसन सोध्ने गर्छु जसलाई चाहिँ स्टप ब्याङ्क क्वेसनर पनि भनिन्छ। यसले चाहिँ घुर्ने मान्छेहरूमा अब्स्ट्रक्टिभ स्लिप एप्निया छ कि छैन भनेर जान्नको लागि चाहिँ यो स्क्रिनिङ क्वेसनर हो। स्टप ब्याङ्कमा यस भनेको चाहिँ स्नोरिङ हो, तपाईँ सुत्दा घुर्नुहुन्छ कि घुर्नुहुन्न भनेर सोध्ने हो। टी भनेको टायर्डनेस, तपाईँ दिउँसो बढी टायर्ड फिल गर्नुहुन्छ कि एकदम फ्रेस फिल गर्नुहुन्छ, या तपाईँ मिटिङमा अफिसको मिटिङमा बस्दाखेरि अहिले तपाईँलाई झुप्प निलो लाग्छ कि लाग्दैन, त्यस्तै एक्लै घरमा बसेर टिभी हेर्दाखेरि तपाईँ निदाउनुहुन्छ कि निदाउनुहुन्न, त्यसलाई चाहिँ टीमा भनिन्छ। त्यस्तै को भनेको चाहिँ एप्निया, तपाईँ सुत्दा सुत्दै घुर्दा घुर्दै तपाईँको सास अड्किन्छ कि अड्किँदैन बिचमा, त्यो पनि हामी सोध्ने गर्छौँ। त्यस्तै पी भनेको ब्लड प्रेसर, तपाईँ ब्लड प्रेसरको औषधि खानुहुन्छ या खानुहुन्न, या तपाईँको ब्लड प्रेसर हाई छ कि छैन। त्यस्तै बी माथिमा चाहिँ बिएमआई, फेरि तपाईँको बिएमआई 35 भन्दा बढी छ भने चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया हुने चान्स धेरै नै हो। त्यस्तै गरेर ए भनेको 50 वर्षको भन्दा बढी हुनुहुन्छ कि सोध्छौँ हामी। त्यस्तै एन भनेको नेक साइज, यो पेसेन्टहरूलाई अचम्म पनि लाग्न सक्छ, हामी कहिलेकाहीँ तपाईँ कति नम्बरको कमिज लाउनुहुन्छ भनेर सोध्छौँ कि त्यो किनभने सोधेको भने 17 इन्च भन्दा बढी केटा मान्छेहरूले त्यस्तो कमिज लाउनुहुन्छ भने पनि त्यो पनि पोजिटिभ छ यो क्वेसनरमा। त्यस्तै केटी मान्छेहरूले चाहिँ 16 इन्च भन्दा बढी छ भने चाहिँ उहाँहरूको पनि पोजिटिभ छ। जेन्डर भनेको चाहिँ मेल या फिमेल, किनकि मेलहरूमा चाहिँ केटा मान्छेहरूमा केटी मान्छेहरूमा भन्दा बढी अब्स्ट्रक्टिभ स्लिप एप्निया देखिएको छ। त्यसैले यो क्वेसनर स्टप ब्याङ्क गरेर चाहिँ हामीले फुल पेसिङमा चाहिँ स्लिप स्टडी गर्नुपर्छ भनेर छुट्याउन सक्छौँ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो यो नागपोखरीमा रहेको स्लिप सेन्टरमा आएर परामर्श लिन सक्नुहुन्छ।